नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। एमालेको संसदीय दलको बैठकद्वारा ओलीको संयोजकत्वमा 24 संसदीय बोर्ड गठन। नेपाल र खनाल पनि समेटिए। नेतृत्वले स्वेच्छाचारी गतिविधि सच्याउनु पर्नेमा नेपाल पक्षीय नेताको जोड। सरकारको नेतृत्व लिन राजनीतिक वातावरण नबनिसकेको कांग्रेसको प्रतिक्रिया। दबावको आधारमा हतारमा निर्णय नगर्ने प्रवक्ता शर्माको भनाई। कोभिड-19 संकट व्यवस्थापन केन्द्रद्वारा नेपाल भारत बीचमा यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस। चैतको तेस्रो साताभित्र भाडा समायोजन गर्न व्यवसायीको माग। आर्थिक, कूटनीतिक र सैन्य तनावका विषयमा वार्ता गर्न चीनका विदेश मन्त्री वाङ यी नेतृत्वको टोली अमेरिकामा। व्यापार युद्धदेखि हङकङ र ताइवान मामिलामा समेत छलफल हुँदै। र चैत्र 10बाट सुरु हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। कोरोना महामारीलाई ध्यानमा राख्दै 12,000 दर्शकलाई मात्र मैदान प्रवेशमा अनुमति। अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठकले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा 24 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमालेको संसदीय दलको बैठकले एमालेका संसदीय दलका नेता ओलीको संयोजकत्वमा 24 सदस्यीय संसदीय बोर्ड गठन गरेको सांसद शेरबहादुर तामाङले जानकारी दिनुभयो। संसदीय दलको उपनेता सुभाष चन्द्र नेमवाङ, प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी पदेन सदस्य रहने संसदीय बोर्डमा नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाललाई समेत समेटिएको छ। त्यसैगरी सदस्यहरूमा सुमन प्याकुरेल, विमला राई पौडेल, खिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नादरमुनि राणा, मोहन बानिया, भूपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपान्य र विमला विक रहेको सांसद तामाङले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेकपा एमालेको संसदीय दलको विधान संशोधनका लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ र विमला राई पौडेल सदस्य रहेको विधान संशोधन कार्यदल पनि बनाएको उहाँको भनाइ छ। गठन गरिरहेको थिएन, धेरै लामो समय भएको थियो र बोर्ड गठन गर्नुपर्ने आवश्यकता भएको संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा अहिले 24 जना सदस्य रहेको बोर्ड गठन गरेको छ। यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, संसदीय दलको उपनेता सुभाष नेमवाङ, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी उहाँहरू पदेन हुनुहुन्छ। संसदीय दलको अर्को बैठक चैत्र 7 गते बोलाइएको सांसद तामाङले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमाले माधव समूहको राष्ट्रिय भेलामा उपस्थित नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले कार्यशैली सुधार गरी पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमाले माधव समूहले ललितपुरको सानेपामा राष्ट्रिय भेला गरिरहेको छ। राष्ट्रिय भेलामा देशभरबाट नेता कार्यकर्ताको उपस्थिति रहेको छ। भेलामा उपस्थित नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले गुटगट मानसिकता त्यागेर पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन्। एमाले नेता भीम आचार्यले पार्टी संस्थापन पक्षले गरेको गुटबन्दी र विभाजनकारी गतिविधिको विरोधमा पार्टीलाई मजबुत बनाउने उद्देश्यका साथ राष्ट्रिय भेला गरिएको बताउनुभयो। भेलाले कम्युनिस्ट आन्दोलन कमजोर हुन नदिन अध्यक्ष ओली लगायत आम नेता कार्यकर्तालाई आह्वान गर्ने उहाँको भनाइ छ। वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने कुरामा आफूहरूको जोड रहेको पनि उहाँले बताउनुभयो। र हाम्रो जोड के छ, जब जेठ 3 भन्दा अगाडि पुग्यो भने त्यो अगाडि पार्टीको संरचना तल ओडादेखि लिएर केन्द्रसम्म जुन जुन संरचना त्यसलाई यथावत राखेर त्यही पार्टीभित्रका जुन यो विगतमा भएका जति पनि तिक्तताहरू छ त्यसलाई मेट्ने, त्यस पछाडि छलफल गरेर अगाडि बढ्ने हिसाबले नै हाम्रो अभियान छ। नेकपा एमालेका नेता झपट रावलले पार्टी नेतृत्वले स्वेच्छाचारी गतिविधि सच्याउनु पर्ने बताउनुभयो। नेतृत्वले अझै अरू गल्ती गर्ने सम्भावना भएकाले दबावका लागि भेला राखिएको उहाँको भनाइ छ। यस्तै एमाले नेता ठाकुर गैरेले अध्यक्ष केपी शर्मा ओलीले चैत्र 7 गते आयोजना गरेको केन्द्रीय कमिटी बैठक स्थगित गरेर आफूहरू सहितको अर्को बैठक बोलाउनु पर्नेमा जोड दिनुभयो। केन्द्रीय कमिटीको बैठक हुन्छ भन्ने सूचना मिडियामा सम्प्रेषण गरेर अनि भूमिगत शैलीमा लोकतान्त्रिक गणतन्त्रमा लोकतान्त्रिक व्यवस्थामा कम्युनिस्ट पार्टीको बैठक भूमिगत शैलीमा बसेको समाचार सुनेर हामीलाई उदेक लाग्यो। अब त्यसका बावजुद पनि यो भेलामा उहाँहरू उपस्थित भएर चाहिँ यसमा हामीसँगै सहभागी भएको भए त्यसले सकारात्मक कुरा दिन्थ्यो। त्यसो हुन नसके पनि यो 8 गते गर्ने भनेको 7 गते गर्ने भनेको केन्द्रीय कमिटीको बैठक स्थगित गरेर फेरि सबै केन्द्रीय सदस्यहरू उपस्थित भएर बैठक बस्ने परिस्थिति निर्माणमा अध्यक्ष महासचिवको ध्यान जाओस्। त्यो मुलुकको लागि, जनताको लागि र सिङ्गो कम्युनिस्ट आन्दोलनका लागि योगदान हुनेछ। म उहाँहरूलाई सुझाव दिन चाहन्छु। नेकपा एमालेका नेता मोहन चन्द्र अधिकारीले केपी शर्मा ओलीले वर्गीय दृष्टिकोण छाडेको आरोप लगाउनुभयो। ओली गुट परस्त मान्छे भएको र एकलौटी निर्णय गर्ने गरेको उहाँको भनाइ छ। परस्त मान्छे हो एक, मैले त उहाँलाई स्टुडेन्ट कालदेखि चिन्दछु। खड्गप्रसाद ओलीजीलाई उहाँ मसित हिँड्नुहुन्थ्यो। अनि के भन्दाखेरि चाहिँ नि उहाँको सबैभन्दा कमी के हो भन्दाखेरि उहाँ अवर्गीय हुनुहुन्छ। उहाँले वर्गीय दृष्टिकोण छोडिदिनु भयो र के भन्दाखेरि चाहिँ नि सर्वहारा वर्गको सेवा गर्ने, त्यसबाट शिक्षित हुने र अनि जनताको सेवा गर्ने भावमा जानु भएन। नेता अधिकारीले गुटबन्दी त्यागेर एकताको पहल गरे आफूहरू पनि गल्ती सच्याउन तयार रहेको बताउनुभयो। नेपाली कांग्रेसले सरकारको नेतृत्व लिनका लागि राजनीतिक वातावरण नबनिसकेको प्रतिक्रिया दिएको छ। वर्तमान राजनीतिक परिस्थितिमा प्रधानमन्त्रीको पदको लालसा पनि पाल्ने र सरकारको नेतृत्वका लागि अग्रसर पनि नहुने भन्ने आरोप लागिरहेका बेला कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले तत्कालीन अवस्थामा सरकारको नेतृत्व लिन राजनीतिक वातावरण मिलि नसकेको प्रतिक्रिया दिनुभएको हो। उहाँले सभापति देउवालाई प्रधानमन्त्री पद एकदमै चाहिएको भन्ने कुरामा सत्यता नभएको स्पष्ट पार्नुभयो। यद्यपि परिस्थिति बनेको अवस्थामा प्रधानमन्त्रीको पदीय जिम्मेवारी लिनबाट पनि नभाग्ने मनस्थितिमा सभापति रहेको उहाँले बताउनुभयो। उहाँले कांग्रेसले दबावको आधारमा हतारमा निर्णय नगर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, जनता समाजवादी भित्र पनि अन्तर्संघर्ष चलिरहेको र उनीहरूले पनि आफ्नो राजनीतिक अडान सार्वजनिक नगर्दै कांग्रेस निर्णयमा पुग्नु गलत हुने टिप्पणी गर्नुभयो। नेपाल सरकारले उखु किसानहरूको उखु बिक्री तथा भुक्तानीको समस्याको दीर्घकालीन समाधान निकालेको बताएको छ। उखु किसानको समस्या सरकारको काम कारबाही र प्रतिष्ठानको विषय
बनिरहेको छ। सरकारले भुक्तानीको लागि व्यवसायीहरूलाई दबाब दिए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। यसै बीचमा कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको दावी गर्नु भएको छ। मन्त्री अर्यालले उखु किसानको पहिचान दिने र दर्ता गराएर थप सेवा सुविधा अनुदान उपलब्ध गराउने गरी योजना बनाइएको बताउनुभयो। मन्त्री अर्यालले मन्त्रालय सम्हाल्ने बित्तिकै किसानको समस्यालाई तत्काल गर्न सकिने र दीर्घकालीन समस्या के हुन सक्छ भन्ने अध्ययन गराएको बताउनुभयो। उहाँले किसानहरूको भुक्तानी बक्यौता 85% भइसकेको दावी गर्नुभयो। कृषि मन्त्रालय आफैले भुक्तानी गर्न बाँकी रहेको करिब 2 करोड रुपैयाँ समेत किसानको खातामा गएको उहाँले बताउनुभयो। किसानले पाउने अनुदानमा बिचौलिया घुस्ने र दुरुपयोग गर्ने अवस्था उखु किसान दर्ता हुनासाथ हट्ने दावी मन्त्री अर्यालले गर्नुभएको छ। यसैगरी कृषि मन्त्रालयले नार्क मार्फत उखु उत्पादन हुने 12 वटा जिल्लामा उखुको ब्रिडिङ गर्ने कामको थालनी भइसकेको उहाँले जानकारी दिनुभयो। सरकारले थालनी गरेको कामले उखुको उत्पादन तथा बजार व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्री अर्यालको भनाइ छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। रोटरी र रोटरियनका गाथा, रोटरी गतिविधि, समाज र रोटरीको सम्बन्ध, सामाजिक सद्भावको पुल, रोटरी अभियान, सद्भाव र मैत्रीपूर्ण समाजका लागि। क्वालिटी र स्वादमा सम्झौता नगरी हामी तपाईको अर्डर अनुसारको फुड ड्रिंक्स तथा बेकरीका आइटमहरू डेलिभरी गर्नुका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौं। लाटो कसेरो www.latokaseru.com। अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा। ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेट सँगै 300 बढी SD र SD च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही के गरम भन्न पनि डर लाग्छ हुन्छ धेरै शरम। के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु बुझ ए नानी बाबु राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा। नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्। लाज लाग्ने फोटो भिडियो हुन्न भन्नु पर्छ है दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुनाए नानी बाबु बुझाए नानी बाबु राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा। इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC ले नेपाल र भारतका बीचमा यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC को बैठकले नेपाल र भारत बीचको यातायात सञ्चालन गर्नका निम्ति मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। नेपाल भारत यातायातका 13 वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालनको निम्ति मन्त्री परिषदलाई सिफारिस गरिएको CCMC का सचिव खगराज बरालले बताउनुभयो। यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको PCR रिपोर्ट नेगेटिभ आएका हुनुपर्ने उहाँको भनाइ छ। नेपालका 13 वटा रुटहरू नेपाल र भारत विभिन्न ठाउँमा जाने ती बसहरू
पूर्ववत रूपमा सञ्चालन गर्नको निम्ति यातायात व्यवसायीहरूबाट माग आइरहेको र अहिले हाम्रो नेपाल भारत सिमानामा गाडी आवाजात खुल्या छैन, मान्छे आवाजात खुल्या छ। त्यसले गर्दाखेरि मान्छे के गर्ने भने भारी गाडीमा आयो ओर्ल्यो अनि यता आयो फेरि अर्को गाडी चढ्यो भन्दा। त्यसैगरी बैठकले नेपाल भारत सिमानामा नेपालतर्फ भन्सार तिरेर सञ्चालन हुने भारतीय नम्बर प्लेटका यातायातका साधन पनि चलाउन दिने सिफारिस गरेको छ। गत चैत्र 11 गतेदेखि नेपालका कोभिड-19 संक्रमणका कारण लकडाउन गरिएपछि नेपाल भारत यातायात हालसम्म ठप्प रहेको छ। यातायातका साधन ठप्प भए पनि सिमानाबाट हजारौंको संख्यामा दैनिक रूपमा आवत जावत भइरहेको सन्दर्भमा यातायातका साधन पनि चलाउनको लागि पहल गरिएको सीसीएमसीका सचिव खगराज बरालले जानकारी दिनुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक साधनहरूलाई म्याद थप गरी सञ्चालनको अनुमति दिन माग गरेको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमुवाङलाई ज्ञापन पत्र बुझाउँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेर पनि हाल सञ्चालन भइरहेका सवारी साधनहरूलाई म्याद थप गरी सञ्चालन गर्ने व्यवस्था गरिदिन अनुरोध गरेको हो। प्राविधिक चेक जाँचको आधारमा सञ्चालन व्यवस्था गरिनुपर्ने महासंघको माग छ। 20 वर्षे सवारी साधनहरू विस्थापित गरिए नयाँ सवारी साधनका लागि 100% भन्सार छुट गरिदिनु पर्ने माग रहेको पनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। प्रथम कदाचित 20 वर्ष सवारी साधनहरू विस्थापित गर्नु परे अवस्थामा सिर्जना भएमा विस्थापित सवारी साधनलाई स्थापित गर्दा भन्सार बिन्दु लाग्ने 100% भन्सार छुट गरी सो सवारी साधनको सट्टामा सोही प्रकृतिको सवारी साधनहरू आयात गरी सञ्चालन गर्ने दिने व्यवस्थाका लागि अनुरोध गरिन्छ। महासंघले मूल्य वृद्धिको आधारमा चैतको तेस्रो साताभित्र भाडा समायोजन गर्नका लागि पनि ज्ञापन पत्र बुझाएको छ। चैतको तेस्रो साताभित्र भाडा समायोजन नगरिए सवारी साधन नचलाउने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यही चैत्र तेस्रो हप्ताभित्र अनिवार्य रूपमा भाडा समायोजन गरिदिनु हुन भई सार्वजनिक यातायात क्षेत्रमा संलग्न देशभरका यातायात व्यवसायलाई संरक्षण गरिदिनु हुन समेत माननीय मन्त्रीज्यू समक्ष सादर अनुरोध गरिन्छ। साथै उक्त समयावधिभित्र भाडा समायोजन नभएमा बाध्य भई सम्पूर्ण सार्वजनिक सवारी साधनहरू हर ग्यारेजमा थन्क्याउन बाध्य हुने बेहोरा समेत माननीय मन्त्रीज्यू समक्ष सादर अनुरोध गरिन्छ। ज्ञापन पत्र बुझ्दै मन्त्री नेमुवाङले ज्ञापन पत्रको सम्बन्धमा यातायात व्यवस्था विभागसँग आवश्यक छलफल गर्ने प्रतिक्रिया दिनुभयो। नेपाल र इजरायल बीचको सम्बन्धको 60 वर्ष पूरा भएको अवसरमा नेपाल स्थित इजरायली राजदूतावासले औपचारिक कार्यक्रम गरी मनाएको छ। इजरायलसँग नेपालको सन् 1960 जुन 1 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। नेपाल र इजरायल बीचको सम्बन्धको 60 वर्ष पूरा भएको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले इजरायलले कृषि प्रविधिमा हासिल गरेको उपलब्धि नेपालका लागि युगान्तकारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षबाट नेपाल सरकार र इजरायल सरकारको संयुक्त कार्यक्रम सेन्टर फर एक्सनल सुरु हुने पनि बताउनुभयो। नेपाल सरकार र इजरायल सरकारको संयुक्त कार्यक्रम सेन्टर फर एक्सनल आगामी आर्थिक वर्षबाट सुरु हुन लागेको छ। Establish agriculture centers of excellence in Nepal that will be crucial to transfer the state-of-the-art Israeli technology to the agriculture sector of Nepal. Such cooperation will support the government of Nepal's endeavor to modernize agriculture sector as well as improve productivity and strengthen capacity of human resources. कार्यक्रममा बोल्दै नेपालका लागि इजरायलका राजदूत हनान गोडेरले नेपाल र इजरायल बीचको सम्बन्ध अरूभन्दा पृथक रहेको बताउनुभयो। नेपाल र इजरायल बीचको सम्बन्धलाई अझ सुधार गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँको भनाइ छ। दुई देश बीचमा साझा चुनौती रहेको भन्दै उहाँले नेपाललाई जहिले पनि सहयोग गर्न तयार रहेको बताउनुभयो।
1960मा कूटनीतिक सम्बन्ध स्थापना भए लगत्तै मार्च 1961मा इजरायलले नेपालमा आफ्नो दूतावास स्थापना गरेको थियो। अहिले लाजिमपाटमा रहेको दूतावास 60 वर्षदेखि निरन्तर एकै स्थान र एकै घरमा छ। 1960मा नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले इजरायल भ्रमण गर्नुभएको थियो। इजरायल सरकारले नेपाली युवालाई कृषि, स्वास्थ्य जस्ता अत्याधुनिक प्रविधिहरूमा विश्वविद्यालय तहका उच्च शिक्षा लगायत अल्पकालीन व्यावसायिक तालिम दिइरहेको छ भने नेपालको कृषिको आधुनिकीकरणमा तालिम र प्रविधिमा सहयोग गर्दै आएको छ। यसै वर्षदेखि केयर गिभरको रूपमा कामदार लैजाने भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 107 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। 3254 जनाको पीसीआर परीक्षण गरिएकोमा 107 जनाको नतिजा पोजिटिभ आएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,625 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 60 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशमा कोरोना मुक्त हुनेको संख्या 2,71,610 पुगेको छ। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 3015 पुगेको छ। हाल देशभर 1000 जना आइसोलेसनमा र 52 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। क्वालिटी र स्वादमा सम्झौता नगरी हामी तपाईको अर्डर अनुसारको फुड ड्रिंक्स तथा बेकरीका आइटमहरू डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौं। लाटो कसेरो www.latokasero.com। अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा। ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेट सँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। स्थिर रहेको सुनको मूल्य बिहीबार बढेको छ। बुधबारको तुलनामा बिहीबार सुन प्रति तोला 300 रुपैयाँले बढेर 87,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै बिहीबार तेजाबी सुन प्रति तोला 86,750 रुपैयाँ कायम गरिएको महासंघले जनाएको छ। यसैगरी चाँदीको मूल्य बिहीबार तोलामा 20 रुपैयाँले बढेर 1290 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बुधबार चाँदी तोलाको 1270 रुपैयाँमा कारोबार भएको थियो। अब पालो खेल समाचारको। नेपाल, बंगलादेश र किर्गिस्तान सम्मिलित त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। दशरथ रंगशालामा आगामी चैत्र 10 देखि 16 गतेसम्म हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको अखिल नेपाल फुटबल संघ एन्फाले बिहीबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पत्रकार सम्मेलन मार्फत एन्फा प्रवक्ता किरणले प्रतियोगिता दर्शकले रंगशालामा बसेर खेल हेर्न पाउने बताएका छन्। अन्तिम चरणमा पुगिरहेको छ र हामीले टिकटिङबाट नै धेरै खर्चहरू चाहिँ बजेटहरू टिकटिङमा नै हामीले चाहिँ निर्भर हुन खोजिरहेका छौँ र हाम्रो यो रङ्गशालाको क्षमता 15,000 भए तापनि हामीले 12,000 मात्रै टिकट चाहिँ सेलिङ गरेर 3,000 चाहिँ हामीले सामाजिक दूरीमा चाहिँ स्पेस खाली राख्ने गरी निर्णय गरेका छौँ।
कोरोनाको महामारीलाई ध्यानमा राखेर एन्फाले 12,000 दर्शकलाई मात्र मैदान प्रवेशमा अनुमति दिने जनाएको छ। त्यसका लागि एन्फाले प्रतियोगिताको टिकट मूल्य समेत तोकेको छ, जस अनुसार एन्फाले सामान्य प्याराफिट तर्फ 700 र भिआइपी तर्फ 1500 टिकट दर तोकेको छ। दशरथ रंगशालामा आयोजना हुन लागेको प्रतियोगिताका लागि एन्फाले रंगशाला तयारीलाई तीव्रता दिएको छ। यस अघि नै सार्वजनिक भएको तालिका अनुसार नेपालले पहिलो खेलमा किर्गिस्तानसँग 12 गते खेल्दैछ भने दोस्रो खेलमा 14 गते बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। यही प्रतियोगितामा सहभागिता जनाउनका लागि बिहीबार नै बंगलादेशको टोली नेपाल आएको छ। बंगलादेशबाट 40 सदस्यीय टोली नेपाल आएको हो। राउन्ड रोबिनको आधारमा हुने लीगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एमालेको संसदीय दलको बैठकद्वारा ओलीको संयोजकत्वमा 24 संसदीय बोर्ड गठन। नेपाल र खनाल पनि समेटिए। नेतृत्वले स्वेच्छाचारी गतिविधि सच्याउनु पर्नेमा नेपाल पक्षीय नेताको जोड। सरकारको नेतृत्व लिन राजनीतिक वातावरण नबनिसकेको कांग्रेसको प्रतिक्रिया। दबावको आधारमा हतारमा निर्णय नगर्ने प्रवक्ता शर्माको भनाई। कोभिड-19 संकट व्यवस्थापन केन्द्रद्वारा नेपाल भारत बीचमा यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस। चैतको तेस्रो साताभित्र भाडा समायोजन गर्न व्यवसायीको माग। आर्थिक, कूटनीतिक र सैन्य तनावका विषयमा वार्ता गर्न चीनका विदेश मन्त्री वाङ यी नेतृत्वको टोली अमेरिकामा। व्यापार युद्धदेखि हङकङ र ताइवान मामिलामा समेत छलफल हुँदै। र चैत्र 10बाट सुरु हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। कोरोना महामारीलाई ध्यानमा राख्दै 12,000 दर्शकलाई मात्र मैदान प्रवेशमा अनुमति। क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।